दर्शक वृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रोबी लामिछाने सहकारी प्रकरणमा पक्राउ परिसकेपछि रासपाका नेता कार्यकर्ताहरूले निरन्तर सडक प्रदर्शन गरिरहेका छन् र उनीहरूले भनिरहेका छन् कि हाम्रो पार्टीका सभापति रोबी लामिछानेमाथि राजनीतिक प्रतिशोध साधियो र राजनीतिक प्रतिशोध साधेर उहाँलाई हिरासतमा राखियो। रासपाका नेता कार्यकर्ताहरूले यस्तो आरोप लगाउँदै सडक प्रदर्शन गरिरहेका बेलामा सर्वोच्च अदालतमा एउटा रिट दायर भएको छ। त्यो रिट के हो भने, रासपाका नेता सांसद तथा पदाधिकारीहरूले अदालतको अवहेलना हुने गरी सडक प्रदर्शन गरे। रोबी लामिछानेमाथि जुन अनुसन्धान भइरहेको हो त्यो अनुसन्धानलाई प्रभावित पार्ने र अदालतलाई दबाबमा पार्ने गरी उनीहरूले प्रदर्शन गरे। यो अदालतको अवहेलना हो, त्यसैले उनीहरूमाथि कारवाही होस् भनेर अधिवक्ता अनुपम भट्टराईले रिट दायर गर्नुभएको हो। उहाँले दायर गरेको रिटमाथिको पेशी आगामी मङ्सिर 3 गतेका लागि तोकिएको छ। अब यो अदालतको अवहेलना हो या होइन, रासपाका नेता कार्यकर्ताहरूले, रासपाका सांसदहरूले आफ्नो पार्टीका सभापति रोबी लामिछानेको रिहाईको माग गर्दै सडक प्रदर्शन गर्दा अदालतको अवहेलना भएको हो या होइन भन्ने विषयको छेनोफानो अब सर्वोच्च अदालतले गर्ला। यो अदालतको अवहेलना हो भनेर भन्ला या त अदालतको अवहेलना यसलाई भनिँदैन भनेर भन्ला, अब यो अदालती विषय बनिसकेको छ। हामी आजको यो भिडियोमा चाहिँ अदालतको अवहेलना भयो भनेर जसले दाबी गरिरहेका छन्, अदालतको अवहेलना हो भनेर दाबी गर्ने मध्येका एकजना वरिष्ठ अधिवक्ताको तर्क यहाँहरूको माझमा प्रस्तुत गर्दैछौँ। के उहाँ भन्दै हुनुहुन्छ, यो अदालतको अवहेलना हो। अदालतको अवहेलना यसकारणले हो कि रोबी लामिछानेलाई अदालतको अनुमतिमा चाहिँ पक्राउ गरिएको, अदालतको अनुमतिमा चाहिँ रोबी लामिछानेलाई हिरासतमा राखिएको, अदालतको निर्णय अनुसार रोबी लामिछानेलाई हिरासतमा राखिँदाखेरि जसरी रासपाका नेता कार्यकर्ताहरूले यति बेला विरोध गरिरहेका छन्, यो विरोधबाट अदालतको निर्णय या अदालतको आदेशको चाहिँ अवहेलना भयो भन्ने उहाँको तर्क छ, उहाँको भनाइ छ। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईले गर्नुभएको तर्क यति बेला यहाँहरूको माझमा हामी प्रस्तुत गर्दैछौँ र त्यसपछि हामी थप सामग्रीसहित उपस्थित हुनेछौँ। रविजीलाई सरकारले थुनामा राख्या होइन, अदालतको आदेशले मुद्दाको अनुसन्धानको लागि प्रहरी हिरासतमा राखेपछि त्यो हिरासतमा राख्नु भनेर आदेश दिने त अदालत हो। त्यो अदालतको न्यायाधीश विरुद्धको कुरा हो नि यो प्रकारान्तरले भने, त्यो न्यायाधीशले दिएको आदेश त्यसको विरुद्धमा तपाईँ जे काम कार्यवाही गर्नुभएको छ यसले अदालतको मर्यादा राख्यो त, प्रतिष्ठा राख्यो त। त्यो अदालतको मान हामी चाहिँ यस्तो विषयमा अदालतले कोही कसैलाई हिरासतमा राख्नका लागि अनुमति दिइसकेपछि पनि आन्दोलन भयो, कोही कसैले त्यो हिरासतमा राखेको कुराको विरोध गर्यो भनेदेखि सबै केसमा मानहानि नै मानिन्छ या यसमा चाहिँ मानहानिको कुरा हो? अब उजुर पर्छ कि पर्दैन त्यो आफ्नो ठाउँमा छ। अहिले यसमा उजुर पर्यो र फेरि अर्को कुरा के भने, अहिले रविजीलाई रविजीको बारेमा जे अनुसन्धान कार्यवाही चलेको छ उहाँको पार्टी दल रहेछ, उहाँले जिन्दाबाद मुर्दाबाद भन्नुहुँदा अदालत प्रभावित हुने, र अर्को कुनै सामान्य एउटा नागरिकको बारेमा अथवा इच्छाराज तामाङ भन्नुहोस् न, उसको त झन् अर्बौँको छ, अनि उसलाई पनि त अनुसन्धानको लागि हिरासतमा राख्दाखेरि जिन्दाबाद मुर्दाबाद भनिदिने मान्छे त आएन नि त। हो, मैले यहाँलाई भनेको चाहिँ मानिलिउँ त्यसरी जिन्दाबाद या मुर्दाबाद भन्ने मान्छेहरू आए गए भने अदालतले कुनै पनि व्यक्तिलाई हिरासतमा राख्नका लागि अनुमति दिइसकेपछि त्यसरी आन्दोलन भयो भने त्यसलाई अदालतको मानहानि भनेर भन्न मिल्छ सबै केसमा भनेर अदालतको आदेशको अवज्ञा गर्ने जति सबैलाई मानहानि भन्न मिल्छ। त्यसो भए भोलिका दिनमा मानौँ यो अहिले जो रिट अदालतमा परेको भनिएको छ यसमा अदालतले रिट निवेदककै पक्षमा या भनौँ ती सांसदहरू या केन्द्रीय सदस्यहरूको विपक्षमा फैसला गर्यो भनेदेखि भोलिका दिनमा एउटा ठुलो नजिर बन्न सक्छ, नजिर बन्न सक्छ, र अदालतको न्याय सम्पादनको कार्यमा अवरोध गर्ने कार्य कुनै पनि विधिको शासन र पद्धति अनुकूल होइन। मानहानि प्रमाणित भयो भने
रवि लामिछाने नेतृत्वको पार्टी रासोपाका सांसदहरूको सांसद पद जान्छ, मानहानि भयो भने सांसद पद जाँदैन, सांसद पद चाहिँ जाँदैन, जाँदैन रहन्छ। अब अदालतको अवहेलनामा अब कायद बस्नु होला जे होला, तर के हो भने अब नैतिक पतनदेखि नै फौजदारी मुद्दा अथवा अभियोग आदि इत्यादि प्रमाणित भएमा यो पद जाने जे जाने आदि इत्यादि कुरा जे छन्, र फेरि अस्ति त्यो डार्क फाइलवाला जे कुरामा अदालतले आदेश गर्यो, त्यो अदालतले अवज्ञा गरेको हो मानहानि गरेको हो भन्ने कुरामा एक्सक्युज भन्यो भने तुरुन्त एक्सक्युज पनि दिन सक्छ। त्यसैले अहिले मानहानि यदि ठहर्यो भने पनि मान्य सदस्य पद समाप्त हुने अवस्था चाहिँ हुँदैन। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईको भनाइ यहाँहरूले सुन्नुभयो। उहाँ भन्दै हुनुहुन्थ्यो कि यो अदालतको अवहेलना हो, अदालतको अवहेलना किन भन्ने विषयमा उहाँले आफ्नो तर्क प्रस्तुत गर्दै हुनुहुन्थ्यो। वास्तवमा अदालतको अवहेलना भनेको चाहिँ के हो, कस्तो कस्तो अवस्थामा अदालतको अवहेलना भएको मानिन्छ, र अदालतको अवहेलना प्रमाणित भएको अवस्थामा कस्तो प्रकारको कारवाही हुन्छ, यो कानुनमा चाहिँ के कस्तो उल्लेख गरिएको छ भन्ने विषयमा अब हामी एउटा सामग्री यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ। अदालतको अवहेलना भनेको के हो र कस्तो अवस्थामा अदालतको अवहेलना भएको मानिन्छ भन्ने विषयमा एकैछिन यो हेर्नुहोस्। सामान्यतया फैसला कार्यान्वयन गर्न बाधा अवरोध सृजना गर्ने मुद्दालाई प्रभावित पार्ने गरी न्यायाधीश कानुन व्यवसायी मुद्दाका पक्ष र साक्षीलाई गाली गलौज बाधा अवरोध गरेमा अदालतको अवहेलना मानिन्छ। यस विषयमा नेपालको न्याय प्रशासन ऐन 2073 उल्लेख गरिएको छ। यस ऐनको दफा 17 उपदफा 1 भनिएको छ, सर्वोच्च अदालतले आफ्नो र उच्च अदालत वा जिल्ला अदालतको न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा अदालतको अवहेलनामा कारवाही चलाउन सक्नेछ। अदालतको अवहेलना स्वतन्त्र न्यायपालिकाको अभिन्न अङ्ग पनि मानिन्छ। न्याय सम्पादनलाई भयमुक्त र निष्पक्ष बनाउन अदालतलाई यस्तो अधिकार दिइएको हुन्छ। न्याय प्रशासन ऐन 2073 अनुसार अदालतको अवहेलना मुद्दा नेपालमा सर्वोच्च अदालतले मात्र नभई जिल्ला अदालत र उच्च अदालतले पनि चलाउन सक्नेछ। के हुन्छ त कारवाही? न्याय प्रशासन ऐन 2073 अनुसार अदालतको अवहेलना गरेको ठहरेमा कसुरदारलाई 1 कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय वा अदालतले अन्य उपयुक्त आदेश गर्न सक्नेछ। तर कसुरदार व्यक्तिले मुद्दाको फैसला नहुँदै अदालत समक्ष क्षमा मागेमा र उसको क्षमा याचनाप्रति अदालत सन्तुष्ट भएमा त्यस्तो मुद्दाको कारवाहीलाई तामेलीमा राख्न पनि सक्नेछ। यस विषयमा न्याय प्रशासन ऐनको दफा 17 उपदफा 5 र 6 व्यवस्था गरिएको छ। उपदफा 5 लेखिएको छ, अदालतको अवहेलनामा कारवाही चलाइएको व्यक्तिले मुद्दाको फैसला नहुँदै जुनसुकै अवस्थामा अदालत समक्ष क्षमा माग्न सक्नेछ। त्यसरी क्षमा मागेको कुरामा अदालत सन्तुष्ट भएमा त्यस्तो मुद्दाको कारवाही तामेलीमा राख्न सक्नेछ। उपदफा 6 लेखिएको छ, यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि अदालतको अवहेलनामा सजाय पाएको व्यक्तिले अदालतलाई सन्तोष हुने गरी क्षमा मागेमा अदालतले त्यस्तो सजाय कार्यान्वयन नगर्न, घटाउन, परिवर्तन गर्न वा शर्त तोकी त्यस्तो शर्त पुरा गरेमा सजाय कार्यान्वयन नगर्ने आदेश गर्न सक्नेछ। यहाँले यो सामग्री हेरिहाल्नु भयो, अदालतको अवहेलना के हो, अदालतको अवहेलनामा कस्तो प्रकारको कारवाही हुनसक्छ भन्ने विषयमा। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा सांसदहरूका विरुद्धमा सर्वोच्च अदालतमा रिट दायर भइसकेपछि रासोपाका नेता कार्यकर्ता र जसका विरुद्धमा अहिले अदालतमा रिट दायर भयो उहाँहरू पक्षीय विभिन्न अधिवक्ताहरूको तर्क छ कि यो अदालतको अवहेलना होइन, विरोध प्रदर्शन गर्न पाउने यो संविधान प्रदत्त अधिकार हो र विरोध प्रदर्शन गरेकै कारणले अदालतको अवहेलना भनेर भनियो भने र यो अनुसारको कुरा आयो भनेदेखि भोलिका दिनमा गलत नजिर स्थापित हुनसक्छ र भोलिका दिनमा हिरासतमा परेका कुनै पनि व्यक्तिका विषयमा बोल्न पाइँदैन भन्ने प्रकारको नजिर स्थापित हुनसक्छ भन्ने उहाँहरूको तर्क रहेको छ। यता अदालतको अवहेलना हो भन्नेहरूको तर्क चाहिँ के छ भने रवि लामिछानेलाई
अदालतकै अनुमतिले पक्राउ गरिएको अदालतको अनुमतिले नै उहाँलाई यतिका दिनसम्म हिरासतमा राखिएको र भोलिका दिनमा पनि हिरासतमा उहाँलाई थप राख्न सकिने अवस्था छ त्यसैले अदालतले भनेर पक्राउ गर्दा र अदालतले भनेर हिरासतमा राख्दा आन्दोलन गर्नु भनेको चाहिँ त्यो अदालतको अवहेलना हो त्यसैले उहाँहरूमाथि कारवाही हुनुपर्छ भन्ने रिट निवेदकको त्यो तर्क रहेको छ र रिट निवेदक पक्षीय अधिवक्ताहरूको त्यो तर्क रहेको छ अब यी जो दुवै पक्षका तर्क सुनेर सर्वोच्च अदालतले एक प्रकारको फैसला गर्नेछ पक्कै पनि कि यो अदालतको अवहेलना हो या होइन भन्ने विषयमा हामीले अघि नै भन्यौँ कि यो अदालती विषय बनिसकेको छ अदालतमा प्रवेश गरिसकेको छ त्यही भएर अदालतको अवहेलना के हो ककसका तर्क कस्ता प्रकारका छन् भन्ने विषयमा चाहिँ हामी बोल्छौँ हामीले बोल्यौँ तर यो अदालतको अवहेलना नै हो या होइन भन्ने विषयमा त्यो बोल्ने अधिकार हामी राख्दैनौँ यो अदालती विषय हो अब अदालतले नै यो विषयको छिनोफानो गर्ला हामी अहिलेका लागि चाहिँ यति भन्छौँ यहाँहरूले हामीलाई हेरिदिनु भयो सुनिदिनु भयो यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद नमस्कार।